सो रियल वर्ल्ड डायबिटिजमा म्यानेजमेन्ट विथ को-फर्मुलेसन। को-फर्मुलेसन भनेर नाम कसैलाई थाहा छ हाम्रो नर्सिङ दिदीबहिनीहरूलाई? को-फर्मुलेसन इन्सुलिन के होला नाम? को-फर्मुलेसन इन्सुलिन प्रिमिक्स सुन्नुभयो, लङ एक्टिङ, सर्ट एक्टिङ हामी चलाइरहेको हुन्छौँ, इन्टरमिडिएट एक्टिङ यो चलाइ। को-फर्मुलेसन नाम के हो? होइन, त्यसमा चाहिँ अब भन्छु राइडोडेक भनेर आउँछ, त्यसमा लङ एक्टिङ डेक्लोडेक र एस्पार्टिन हुन्छ। सो फाइनेन्सियल डिस्क्लोजर के लेख्छ? स्पिकर हेज बिन कमर्सियली सपोर्टेड बाई नोभो नर्डिक्स फर द promotional meeting in return for providing a service and has no actual or potential conflict or interest in relationship with presentation. यो विदेशी स्टाइल हो है। यो यहाँ के लेखेछ भने लेक्चर मेटेरियल अफलाइन कम्युनिकेसन नगर्ने फाइनेन्सियल डिस्क्लोजर भनिहालेँ मैले है। सो पहिला सुरुमा हामीले अनरेबलिङ द रिलेटिभ अनकन्ट्रोल ग्लाइसेमियाको बारे छ अब्जेक्टिभ सुरुमा, त्यसपछि रिराइटिङ ग्लाइसेमिक आउटकम्स विथ न्यू जेनेरेसन इन्सुलिन को-फर्मुलेसन कुरा आयो नि त। सो यो मैले अघि भनिहालेँ 2045मा त झन्डै पृथ्वीको पपुलेसनलाई डायबिटिज होला जस्तो छ है, त्यसमा हामी सबै पर्ला जस्तो छ है। सो नेपालको प्रिभिलेजको कुरा पनि भइसक्यो, तर के छ भने ओन्ली 21% अफ पिपल विथ डायबिटिज आर ह्याभिङ गुड ग्लाइसेमिक कन्ट्रोल। हेर्नु इन्डियन डाटाले त्यो भन्यो, तर हाम्रो ओपिडीमा एटलिस्ट 37 पुगेको रहेछ नि। सो वी आर बेटर देन द्याट 2 times 2016-17 कुरा। अहिले त अब झन् राम्रो भएको होला, एबिसिडी फलो गरिरहेको छु, स्टडी गर्नु पाइन्छ। नाङ्गो थाली खानु भएन, हामी नेपाली नाङ्गो थाली, आधा थाली भात, अझै हाँस्दै हुन्छ। अझैको फेभरेट टपिक हो, अझै भनेको याद आउँछ मलाई व्हाइट पोइजन। व्हाइट जति सबै पोइजन हो, सुगर, नुन, भात, व्हाइट कलर जति सबै पोइजन रहेछ है। सबै नहोला, तर धेरै जस्तो याद गर्नु त मैदा सबै व्हाइट छ नि त। सो व्हाइट पोइजन। सो 72% अफ हामी चाहिँ भातैहरू हो, भातै। ढेँडो पनि खान्छ, तर थकाली खाना के अनि फेरि थपिहाल्छ, थप्नै हुँदैन। अनुसार कहिले पनि नखानु त आधा पेट खानु हुन्छ बिरयानी, आधा पेट खानु, आधा पेट भयो। अनि अरू फुल पेट चाहिँ सागसब्जी खानु मुला अभाउनु हुन्छ। सो के हुन्छ त भात धेरै खाएपछि खाना खाएपछि सुगर बढ्छ नि त, पोस्टपेन्डर हाइपोग्लाइसेमिया हुन्छ नि त। पोस्टपेन्डर हाइपोग्लाइसेमियाले कार्डियोभास्कुलर डिजिज गर्ने धेरै चान्स हुन्छ क्या। त्यही भएर त्यसलाई घटाउने हामीले इन्सुलिन, बेसल इन्सुलिनले के गर्छ? खालि फास्टिङ मात्रै घटाइरहेको हुन्छ। बोलोस इन्सुलिन के गर्छ? खालि पोस्टपेन्डर मात्रै घटाइरहेको हुन्छ। त बोलोस इन्सुलिन 3 पल्ट दिनु पऱ्यो, बेसल इन्सुलिन लाख दिनु पऱ्यो, 4 पल्ट दिनुपर्छ। यस्तो इन्सुलिन हुनु पऱ्यो कि 2 पल्ट दियो भने त्यसले सबै सुगर गर्नुपर्छ, फास्टिङ पनि अनि पिपी पनि। प्रिमिक्सले पनि गर्छ, तर हाइपोमा जाने डर हुन्छ। सो को-फर्मुलेसनले चाहिँ झन्डै बेसल बोलस थेरापीलाई कभर गरिरहेको हुन्छ। सो इन्सुलिन सुगर लेभल हेर्दाखेरि फास्टिङ पिपी A1C सबै हेर्नुपर्छ। फर्मुला धेरै छ, म्याक्रोटिक इन्सुलिन भन्ने मेरो फेभरेट टपिक हो। त्यही भएर फास्टिङ डिभाइड के अरे हामीले फास्टिङ र पोस्टपेन्डलको सब्ट्र्याक्ट गर्नु क्या। जस्तो 200 पोस्टपेन्डल छ, 100 फास्टिङ छ भने कति आयो माइनस गर्दा? सो 100 आयो नि। सो कुनै पनि पेसेन्टको यो सब्ट्र्याक्ट गर्दा मोर देन 80 मिलिग्राम पर डेसिलिटर आयो, त्यो पेसेन्टलाई प्रिमिक्स इन्सुलिन चाहिन्छ। त्यो मान्छेले धेरै खाँदो रहेछ, त्यही भएर उसलाई प्रिमिक्स इन्सुलिन दिने हो। तर लेस देन 80 आयो भने चाहिँ फास्टिङ के बेसल मात्रै दिँदा हुन्छ, ओरल ड्रग्सहरू एड गर्दा हुन्छ। एउटा इक्जाम्पल थियो, त्यसको धेरै फर्मुला छ। सो अरू फर्मुला भन्यो भने फेरि बिरामीको अरूतिर जान्छ नि त। त्यो फर्मुला मैले आफू दिएर राखेको छु है, मैले सबै फर्मुला भन्दिनँ यहाँ। कोलाले फर्मुला भन्छ हो, अनि कोक त्यही भएर त त्यो छैन। मैले फर्मुला भने सबैले सिक्छ, फेरि त्यो अप्नाउँछ। केही फर्मुला गुप्त राखेको छु मैले है। त्यो कुनै बिस्तारै निकाल्दै जान्छु, जब बिक्री धेरै हुन थाल्छ त्यसपछि। सो जोक हो। सो फर्मुला सबैलाई थाहा छ, मैले जोक गर्छु दिएको। सबैजना भोकलले अब अलिकति अँध्यारो अनुहार देख्नु थाल्यो, त्यही भएर। सो 94% of people with diabetes achieve PPG less than 140 and achieve A1C target less than 7. Need for total control. 9/10 healthcare professionals prefer an insulin therapy that would control both fasting and BP. So मैले भने फास्टिङ पिपी भाषाहरूको कन्ट्रीमा त दुइटै घटाउने इन्सुलिन चाहियो होइन। त्यही भएर हामीले त्यो इन्सुलिन चाहिँ कुन चाहिँ इन्सुलिन हो? को-फर्मुलेसन हो।
सो कोफर्मेसनको राइजोडेक भन्ने नाममा आउँछ है। अब यहाँ सिनियर भनेको छ। अब यसमा धेरै डिटेल नजाउँ। यसमा म स्लाइडली अब यसको हाइलाइट गर्दाखेरि चाहिँ सुमन भन्ने एकजना फिमेल हुन्छ, 45 इयरको एकाउन्टेन्ट, एक्टिभ छ लाइफस्टाइल चाहिँ। तर उहाँको चाहिँ हेर्नु फास्टिङ कति छ, 206 pp 288 छ नि त। यसलाई माइनस गर्दा 80 भन्दा बढी नै आइरहेको छ। सो यसमा प्रिमिक्स चाहिन्छ अनि उहाँको A1 चाहिँ धेरै हाई छ। सो इन्सुलिन कसलाई दिने भन्ने कुरा सोध्नुहुन्छ। A1 चाहिँ मोर देन 9% छ र फास्टिङ मोर देन 300 छ, अथवा कुनै पनि सुगर लेभल छ र सिम्पटम्स छ भने चाहिँ, वेट लस छ भने चाहिँ इन्सुलिन चाहिन्छ त्यो पेसेन्टलाई। त्यो चाहिँ एडिए गाइडलाइन हो। तर हामी एसियन गाइडलाइनमा म के गर्छु, मोर देन 8% छ, सिम्पटम छ भने म सुरु गरिदिन्छु ओपिडीमा। अर्ली इन्सुलिन थेरापीले चाहिँ के हुन्छ भने माइक्रो भ्याक्टोसल कम्प्लिकेसनबाट जोगाउँछ र सधैँ बाँचिँदै लाउने होइन नि त। सुगर कन्ट्रोल आएपछि फेरि दबाईमा जाने भनेर काउन्सिलिङ गर्नु। पेसेन्टले डराउँछ यो बाँचिँदै लाउनुपर्छ कि भनेर। पेसेन्टले हेर्नु यहाँ तीनवटा ओए चाहिँ पाइरहेको छ नि, ग्रिनप्राइड, मेटफर्मिन, एम्पाक्लिन। सो म धेरैवटा कलिगहरू सिनियर फिजिसियन देख्छु 5वटा 6वटा एन्टिडायबिटिक ड्रग लेख्नुहुन्छ। त्यो गलत हो। तपाईँलाई कोचारेर के अरे विकासी कुखुरा जस्तो कोचारेर विकासी कुखुरा बनाउनु बिरामीलाई लोकल बनाउनु पऱ्यो नि। सो लोकल बनाउनुको लागि चाहिँ 3 पल्ट मात्रै 3वटा दबाईभन्दा बढी छ भने के हुन्छ, तपाईँ जति धेरै कोचार्यो पेसेन्टलाई प्याङ्क्रियाजमा त्यति तपाईँ प्याङ्क्रियाज सेल डेथ हुन्छ र त्यो प्याङ्क्रियाजलाई थाम्नै सक्दैन, इन्सुलिन निकाल्न सक्दैन। सो इन्सुलिन निकाल्दा इन्सुलिन दिनु पऱ्यो नि त। सो 3टा वेट चाहिँ भन्दा बढी हामीले पेसेन्टले पाइरहेछ भने इन्सुलिनमा चाहिँ इन्सुलिन पनि थप्नुपर्छ। 3टा वेट चाहिँ भन्दा बढी हामीले अरू वेट चाहिँ थप्नै हुँदैन। म त थप्दिनँ। अब कोही एकदमै ज्याद्रो पेसेन्ट हुन्छ, म इन्सुलिन लाउँदैन, तपाईँले जे भन्नु लाउँदैन, अब के गर्नु पाएको छु, ज्यादामा केही गर्नु सक्दिनँ। हामी मोलिबा जस्तो है, त्यही भएर अलिक जोक पनि हुनु पऱ्यो। सो अब यो भिडियो पनि गरेर त केही हुँदैन, केही फरक पर्दैन है। जोक हो, यो गाई जात्र जस्तै हुन्छ। सो हामीले अघि भन्यो मोर देन 74 माइनस गर्दा मोर देन 74 मिलिग्राम मैले अलिअलि मिलाएँ। एन्ड ऱ्यापिड एक्टिङ इन्सुलिन दिने 40 to 74 भनेको त उहाँहरूलाई प्रिमिक्स चलाउनलाई 40 राखिदिएको हो होइन। प्रिमिक्स चलाउनु 40 मा जाने हाइपोमा जान्छ फेरि मोर देन 80 लेस देन 80 नै राख्नु है। विदेशीहरू हाम्रो त्यसमा नजाउँ। ल यसको जादु के देख्नु भयो त्यहाँ, अल्ट्रा लङ एक्टिङ डेग्लुटेड। यो लङ एक्टिङ इन्सुलिनको हाफ लाइफ चाहिँ 48 आवर्स छ क्या। यो इन्सुलिन लगाएर US गएर मजाले सुत्दै हुन्छ है। यो इन्सुलिन लगाएर डर छैन। त्यही भएर यसमा के डेग्लुटेड पनि छ, सर्ट एक्टिङ इन्सुलिन एस्पार्टम मिक्स छ नि त। त्यो लङ एक्टिङ 48 घन्टा काम गर्दा, सर्ट एक्टिङ चाहिँ अल्ट्रा सर्ट एक्टिङ छ, 10-15 मिनटमा यसले पोस्टमेन्टल सुगर बढाइदिन्छ। त्यो दुईवटा मिक्स भएको इन्सुलिनले फास्टिङ पिपी एकदम राम्रो कन्ट्रोल गरेर A1C पनि कन्ट्रोल हुन्छ। अब मेरो ड्याडलाई मैले बेसल इन्सुलिन प्लस OH चलाएको कन्ट्रोलै भएन, यो लगाएपछि अहिले कन्ट्रोल भइरहेछ। सो कहिलेकाहीँ त्यस्तो पनि सोच्नुपर्ने हुन्छ। ड्याड बिसाउनु हुन्छ होला मेरो एक्जाम्पल दियो भनेर खालि। सो इन्डियन रियालिटिज अफ डायबिटिज म्यान भनेको इन्डियन नेपाली अब भाइ बहिनी हो भनेर भन्नुहुन्छ हाम्रो मोदी सरकार। थाहा छ नि भाइ बहिनी हो, त्यही हो, हामी पनि भाइ बहिनी हो। मलाई त आधा इन्डिया नै भन्छ, किनभने इन्डियाको कति 22वटा स्टेट घुमिसक्यो। अब हाम्रो अजय सर डक्टर साहब पनि घुम्दै हुन्छ। हामी दुईजना आधा इन्डियन भन्नु बिर्सैन, खालि आधार कार्ड मात्रै भएको छ नि हजुर। त उहाँहरूको माया हो, अब त्यही पढ्यो होइन। अब हाम्रो प्रसिद्ध पनि त्यहाँ डिएम गऱ्यो, उहाँ पनि आधा इन्डियन भन्दै लाग्यो। त हामी नजिक छिमेकी हो, भाइ बहिनी हो। सो हामी के छ, हाई कार्ब, हाई बिपी होइन, पेसेन्ट अन मल्टिपल OAD, निड फर सेफ्टी एन्ड कन्भिनियन्स, यो कुराहरू आयो नि त। किन पेसेन्टलाई 4 पल्ट घोच्नु त मन लाग्दैन नि, 1 पल्ट घोच्दा ठिक छ, 2 पल्टसम्म घोच्दा ठिकै हुन्छ नि इन्सुलिनले। त्यही भएर त्यस्तै इन्सुलिन निकाल्यो, अलिक महँगो त महँगो छ तर त्यस्तो निकाल्यो। सो अब अघि मैले भने नि एउटा स्टडीमा के गरेको थियो, टाइप 2 डायबिटिज मोर देन 6 months A1C मैले 7देखि 10% वालालाई पनि लेख्छ, देख्नुभयो। खालि 9% मात्रै होइन, 8%, 7%लाई पनि लेखेको छ। र BMI लेस देन 35 20 वर्षभन्दा माथिलाई लेख्छ। सो हाम्रो नेपाल जस्तो कन्ट्रीमा चाहिँ 20 वर्षभन्दा माथिको उमेर सबैलाई स्क्रिनिङ गर्नुपर्छ, सबै रोगको 35-30 हुँदैन हाम्रो। सो यसमा हाम्रो के ग्लार्जिन र OAD, एउटामा ग्लार्जिन 100 दिएको छ, एउटामा राइजोडेक दिएको छ। दुईटामा 147 150 पेसेन्टहरू छ। 26 गर्दाखेरि
राइजोटेकले चाहिँ 1.4%ले A1C घटायो भने के अरे हाम्रो अर्को क्लासिङले चाहिँ 1.2, सो 0.2 उस्तै उस्तै हो, तर उसले जितिरहेछ भन्ने देखाएको हो है। त्यो एउटा एडिसनल 50 मिलिग्राम 57 मिलिग्राम पर डेसिलिटर पिपी रिडक्सन छ ग्लार्जिनसँग भन्दा 57 मिलिग्राम घटाएको छ। त्यो बेस्ट बेटर त छ नि त। मेन घटाउने त उस्तै लेभल होला, हाइपोग्लाइसिमिया उस्तै उस्तै, त मेन चाहिँ कम्प्लायन्सको कुरा आयो नि त। 4 पल्ट इन्सुलिन लाउनु भन्दा 2 पल्टमा यही योभन्दा राम्रो बेटर कन्ट्रोल छ भने त्यो राम्रो भयो नि त, पैसा खर्च गर्न सक्ने होइन। सो 57 रिडक्सन भएको छ। 2 times हायर प्रोपोर्सन पेसेन्ट एचिभिङ लेस देन 7%, 2 times भयो नि त। अब यो सबै तपाईँहरू अब मास्टर गरेर आएको बिएससी गरेर आउनुभएको पी भ्यालु त पढिरहेको होला, त्यसमा म जान्दिनँ। सो नक्टर्नल हाइपोग्लाइसिमिया 49%ले कम भएको छ ग्लार्जिन हेर्दा। नगर्ने त होइन, सबै इन्सुलिनले गराउँछ, त कम्पेयर टु अदर इन्सुलिन यसले चाहिँ 49% मात्रै गराएको छ। सो क्वालिटी चाहिँ के छ यसको? क्वालिटी अफ लाइफ पेसेन्टको प्रिक्यु इट हेज रिपोर्टेड 89.8% रिपोर्टेड इम्प्रुभ क्वालिटी अफ लाइफ विथ रेड्युस्ड फी। बुझ्नुभयो नि? सबैलाई दुखाउनु त दुख्नु त खासै दुख्दैन, तर निडल पुरानो हुँदै गएपछि दुख्दै जान्छ, 7-7 दिनमा चेन्ज गर्नुपर्ने भन्छौँ हामी होइन। त्यही भएर त्यो रेड्युस्ड फी भएपछि अलिक कम हुन्छ। 86.7% फाउन्ड इट कम्फर्टेबल टु इन्जेक्ट राइजोटेक इन डिफ्रेन्ट सोसल सिचुएसन। अब यहाँ लन्च खाइरहेको छ, डिनर खाइरहेको छ, 4 पल्ट सुई लाउनु पऱ्यो, कहाँ लुकेर लाउनु? पहिला पनि जान्छ, कुनामा गएर सट्टा हान्ने भयो नि होइन। बेलुका सुत्नेभन्दा अगाडि हाने, बिहान नास्ता अगाडि कुनामा सट्टा हाने, त्यसपछि ऊ डायबिटिज हो कि कसलाई पनि थाहा भएन। त्यसमा सोसल सिचुएसनमा कम्फर्टेबल छ यो चलाउनु। 94.2% कुड म्यानेज देयर डेली टु डेली एक्टिभिटिज बेटर आफ्टर इनिसियल राइजोटेक। ओके, त्यो लाएर अब जहाँ गए पनि भयो, काम गरे भयो, त्यो पनि कुरा देखि स्टडीमा है मैले भने होइन नि। सो राइजोटेक इज अ कस्ट इफेक्टिभ ट्रिटमेन्ट फर पिपल विथ टाइप 2 डायबिटिज नट एजिङ ग्लाइसेमिक प्याटर्न अदर थेरापिज रुटिन क्लिनिकल प्र्याक्टिस भनेर आयो। र कस्ट पनि हेर्नु त यसले 2955 मात्रै पर्छ। सो एउटा ग्लार्जिन इन्सुलिन 3 पल्ट रेगुलर इन्सुलिन लाउँदा 4-5 हजार पर्ला होइन। अब सस्तो लाग्यो भने त पर्दैन। अब तर के अरे त्यही क्वालिटीको जस्तै अब लिलीको लाग्यो, म जस्तो भन्नु खोजेको होइन, अरू कम्पेरेटिभ कम्पनीको लाउँदाखेरि 4 पल्ट लाउँदा महँगो पर्नु जान्छ क्या। यहाँ 3000 देखा आइसी हो, जब त्यो नेपालले 5000 भयो, त्यतिखेर चाहिँ अब त्यो इन्सुलिन 6-7 हजार हुनसक्छ। सो कस्ट पनि घटायो नि त, कस्ट पनि कुरा आयो। फी कम भएपछि रेगुलर इन्सुलिन कम गरेपछि कस्ट पनि घट्यो। सो अर्को भनेको यो इन्सुलिन जतिखेर दिए पनि हुन्छ, खानु अगाडि खाना खाएर मिल टाइम फेसिलिटी छ क्या। अब रेगुलर इन्सुलिन त खालि खाना अगाडि दिनु भन्छ, तर इन्सुलिन जतिखेर दिए पनि हुन्छ पेसेन्टको उसको लागि। शिफ्ट वर्करहरूदेखि शिफ्ट वर्कर दोज हु रिलाय अन हेल्थ केयर प्रोभाइडर टु एडमिनिस्टर द इन्सुलिन ड्युरिङ होम भिजिट, त्यस्तो पिपल ट्राभलिङ अप टु द टाइम जोन, यहाँबाट युएस जानु पऱ्यो, अब त्यो घन्टा 36 घन्टा उडेर जानुपर्छ, त्यस्तोमा यसले इफेक्टिभ छ। अब सबैजनालाई अब थाकेको अनुहार हाई अलिअलि देखेको हुनाले अब धेरै मन लामो लिउन कसरी सुरु गर्ने भन्दाखेरि कुनै पनि बेसल इन्सुलिन कुनै पनि इन्सुलिन 10 युनिट केही फर्मुला आएन 10 युनिटबाट सुरु गर्ने हो, त्यसपछि तलमाथि गर्ने हो। तर अब मोटो घाटो 90-100 केजी छ भने त त्यो पनि मिल्दैन, त्यसलाई 0.2 ले मल्टिप्लाई गर्नुपर्छ। 0.2 ले गर्दाखेरि मोटो 100 केजी 20 युनिट आयो नि त। सो 0.2 ले मल्टिप्लाई गरेर बेसल इन्सुलिन सुरु गर्न सकिन्छ। सो यो इन्सुलिन चाहिँ सेफ छ, सबैमा युज गर्नु। एलएलई, इन्डिभिजुअल, रिनल इम्प्रुभमेन्ट, हेपाटिक, टाइप 1, रिलिजियस फास्ट र प्रेग्नेन्सीको त छैन, सेफ प्रेग्नेन्सी आएको छ। तर ट्रेसिबा चाहिँ डेग्लुटेक चाहिँ युजली युज गर्न सक्छ हामी, प्रेग्नेन्सीको स्टडी गर्नु बाँकी छ। ट्रेसिबा युज हुन्छ भने अब भनेको डेग्लुटेक हो, ट्रेसिबा त यो पनि सेफ हुनसक्छ प्रेग्नेन्सीमा। तर सायद अब स्टडी गरेर कुनै रिजल्ट आइसकेको छ कि अब हाम्रो नोभोले भन्नुहुन्छ, मैले चाहिँ देखेको छैन। सो यो इन्सुलिनले के गर्छ? इफेक्टिभ A1C रिडक्सन, इफेक्टिभ फास्टिङ पिपी रिडक्सन, लो रिस्क अफ नक्टर्नल हाइपोग्लाइसिमिया, मोर पिपल एचिभिङ ग्लाइसेमिक टार्गेट, मिल टाइम फ्लेक्सिबिलिटी डोजिङ, इम्प्रुभ क्वालिटी अफ लाइफ, कस्ट इफेक्टिभ ट्रिटमेन्ट अप्सन एन्ड RSSDI रेकमेन्डेड इन्सुलिन इनिसिएसन अप्सन। सो पेसेन्टलाई सुरुमै इन्सुलिन दिन सकिन्छ, ओपिडी वार्डहरूमा सबैमा यो दिन सुरु गर्नु मिल्छ, जसमा अघि मैले भनेको फास्टिङ पिपीको प्रोडक्ट मोर देन 80 आएको छ भने। थ्याङ्क यू भेरी मच। अब हामी इनोभेसन भएर सर्ट इनोभेसन गरेर लन्चमा जाने हो, टेन्सन नलिनु।